अब जब हामीहरूले थाहा पाएका छौँ कि संसारमा जसले जे जे कुराको पूजा गरिराखेको छ त्यो सबै ईश्वर होइनन् भने अब हामीलाई यो थाहा पाउने आवश्यकता छ कि आखिरमा त्यो एक ईश्वर भन्ने को हो, त्यो कस्तो छ। संसारका विभिन्न धर्म ग्रन्थहरूलाई जब हामीले देख्दछौँ भने त्यो परमेश्वर कस्तो छ भन्ने कुरा छर्लङ्ग हुन्छ। त्यो परमेश्वरका गुणहरू ती सबै धर्म ग्रन्थमा एक जस्तै छन्, जस्तै ऊ अनादि र अनन्त छ, यानि उसको कुनै पनि सुरुवात र कुनै पनि अन्त्य छैन। यो सृष्टिको सुरुवात हुनुभन्दा अगाडि, सृष्टिको सृष्टि हुनुभन्दा अगाडि पनि ऊ थियो र एक दिन यो सृष्टिको विनाश हुनेछ, फेरि पनि ऊ रहनेछ। नम्बर दुई, ऊ आफूमा पूर्ण छ, उसैलाई कसैको मद्दतको आवश्यकता छैन, उसलाई कुनै पार्टनर कुनै सहायकको आवश्यकता छैन। उसले एक्लैले यो सम्पूर्ण ब्रह्माण्डको सृष्टि पनि गरेको छ र यसलाई चलाइ पनि रहेको छ र यसलाई एक दिन नाश पनि गर्नेछ र हामी सबैले फर्केर उसैतिर जानु छ र उसैले नै हाम्रो कर्महरूको हिसाब गर्नेछ र हामीलाई स्वर्ग या नर्क प्रदान गर्नेछ। नम्बर तिन, उसको कुनै आमा बाउ छैनन्। ऊ अजन्मा भएको हुनाले, ऊ अनादि भएको हुनाले उसको आमा बाउ हुन सक्दैनन् र साथसाथै उसको कुनै सन्तान पनि हुन सक्दैन, किनभने जब उसले सम्पूर्ण सृष्टिको रचना गरेको छ भने के मानिसको रचना गर्नको लागि उसलाई जनावर जस्तो तुच्छ क्रिया गर्ने आवश्यकता छ, जन्म दिने जस्तो क्रिया? उसले यदि चाहन्छ भने जसरी उसले सृष्टि बनाएको छ उसले हुव भन्छ र सृष्टि बन्दछ। ऊ जस्तो कोही पनि छैन, उसको कल्पना गर्न सकिन्न। ऊ अनौठो छ, अर्थात् शक्तिमा, यो ब्रह्माण्डमाथि आफ्नो स्वामित्वमा र अधिकारमा ऊ एक्लो छ, ऊ अनौठो छ, उसको कल्पना गर्न सकिन्न। हामीले जे जे कुराको पनि कल्पना गर्छौँ, हामीले मूर्ति बनाएर या तस्विर बनाएर ईश्वरलाई चरित्रार्थ गर्ने कोसिस गर्छौँ, जुन कि गलत हो, किनभने ईश्वर आफ्नो ब्रह्माण्डमा भएको कुनै पनि कुरो जस्तो नभएको हुनाले उसको चरित्रार्थ गर्न असम्भव छ। र हामीले देखौँ पनि कि हामीले जुन कुराको पनि चरित्रार्थ गर्छौँ त्यो कतै न कतै आएर आफ्नो सृष्टि जस्तै मिलेर आउँछ। सृष्टिभन्दा बाहिरको एउटा मानिसको दिमागले कल्पना गर्न सक्दैन। जस्तै हाम्रो एउटा टाउको छ भने ईश्वरको चारवटा पाँचवटा टाउको, हाम्रो दुईवटा हात छन् भने ईश्वरको आठवटा हात चारवटा हात, हाम्रो दुईवटा आँखा छन् भने ईश्वरको तिनवटा आँखा, हामी छ फिटको छौँ भने ईश्वर 100 फिटको 50 फिटको। यसरी हाम्रो कल्पनाले मात्र सृष्टिमा भएको कुराहरूको कल्पना गर्न सक्छ र सृष्टिसित ईश्वरलाई दाज्न नसकिने हुनाले ईश्वरको कल्पना गर्न असम्भव छ। त्यसैले मेरा प्यारा दाजुभाइहरू, हामीले जस जसको पनि पूजा गर्छौँ हामीले यो हेरौँ कि तिनीहरूमा यो निम्नलिखित गुणहरू छ, यदि तिनमा यो गुण छैन भने ऊ ईश्वर हुन सक्दैन।